ल साथी हो, हामी चाहिँ अहिले स्ट्रगल फेसमै छौँ होइन। हामीलाई चाहिँ यस्तो धेरै अब ठुलो घर पनि चाहिएको पनि छैन साथीहरू। हामी स्ट्रगल फेसमै छौँ होइन। टमन सर र म चाहिँ एकदमै स्ट्रगलिङ फेसमै छौँ र एकदमै राम्रो छ। अहिले चाहिँ हामी किनभने सक्सेसको स्टार्टिङ चाहिँ 0 लेभलबाटै हुन्छ साथीहरू होइन। त्यही भएर चाहिँ अहिले हामी रोजीरोटी यस्तै हो साथीहरू, गाइसहरू होइन। हामी बस्ने घर यस्तै नै छ साथीहरू, नगिलाइदिनु होला होइन। कुनै दिन हाम्रो पनि महलभन्दा कम चाहिँ हुँदैन साथीहरू होइन। हामी दुःख गर्दैछौँ साथीहरू होइन। त्यो चाहिँ हाम्रो टमन सरलाई चाहिँ अनेठा नसोच्नु होला। उहाँ बस्ने घर चाहिँ होइन, राम्रो छ एकदमै, वान अफ द फेभरेट छ। अब हाम्रो पनि पाहाडतिर यस्तै हो साथीहरू होइन। अहिले हामी स्ट्रगल फेसमै छौँ साथीहरू होइन। दुःख गर्दैछौँ, कुनै दिन हाम्रो पनि कुनै महलभन्दा कम चाहिँ हुँदैन घर चाहिँ। त्यो चाहिँ सब राम्रो छ साथीहरू, टेन्सन हुन्छ। हाम्रो आन्टी चाहिँ एकदम उहाँ पब्लिक स्पिकर हुनुहुन्छ र सोसल वर्कर पनि हुनुहुन्छ होइन उहाँ आन्टी चाहिँ होइन। र उहाँ आन्टीले चाहिँ अब चाहिँ बोल्नुभयो भने पुरै देश खाइदिनुहुन्छ क्या आन्टीले चाहिँ। पुरै खतरा हुनुहुन्छ आन्टी चाहिँ। देख्नु सक्नुहुन्छ आन्टी भिडियोमा चाहिँ आइसक्नु भएको छ, उहाँ फ्रन्ट लाइनमा आइसक्नु भएको छ। म उहाँलाई चाहिँ युट्युबको थम्बनेलमा चाहिँ म राखिदिइहाल्छु आन्टीलाई चाहिँ। त्यो जे भए पनि राम्रो बोल्नुहुन्छ आन्टी चाहिँ, एकदम खुसी लाग्छ मलाई चाहिँ। हाम्रो वास्तवमा चाहिँ थमन सर घर होइन है, यो चाहिँ उहाँ कतेरा हो, मैले त्यति जोकेर भनेको साथीहरू। उहाँको एकदम राम्रो घर चाहिँ छ, म देखाइदिन्छु उता चाहिँ, एकदमै दामी छ। जस्ट जोगिङ गरेको मात्रै मैले चाहिँ होइन। यो चाहिँ जे भने उहाँको चाहिँ यो खेत धान रोप्नको लागि यता आउने अलिकति बस्ने यो घर मात्रै हो, अलिकति सोरुम जस्तै मात्रै हो। उहाँको एकदमै स्पेसल घर त उता नै छ, म देखाइदिन्छु साथीहरू। मैले जस्ट जोगिङ गरेको, जस्ट फनी गरेको है त साथीहरू है। थमन सरलाई चाहिँ मैले जस नराउनु भन्न खोजेको होइन, एकदम मेरो मिल्ने साथी हो, एकदमै दामी हुनुहुन्छ सर चाहिँ। ल त्यो साथीहरू सबैजना एकदमै शुभ, हजुरको दिन चाहिँ शुभ रहोस् साथीहरू होइन। एकदम बेस्ट रहनुहोस् होइन, वेल्थ हुनुहोस् होइन, वेल्थ एन्ड ह्याप्पिनेस हुनुपर्छ साथीहरू होइन। लाइफमा मरेर लानु के छ साथीहरू होइन, दुःख गर्ने हो साथीहरू होइन। जति इन्कम हुन्छ त्यसमै खुसी रहने हो गाइजहरू होइन। त्यो साथीहरू, म चाहिँ अहिले यति भन्दै मेरो ब्लगिङ है क्लोज गर्न चाहन्छु गाइजहरू। ओके बाई, विश यु अल द बेस्ट गाइजहरू। ल।